पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरौटीमा रिहा गर्न दिएको आदेशमा धेरै विषय उल्लेख छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँडको प्रत्यक्ष संलग्नता नदेखिएको उल्लेख गर्दै जारी भएको आदेश मेहिन ढङ्गले विश्लेषण गर्दा धेरै कुरा बुझ्न सकिन्छ। सो आदेशमा के छ? अबका क्रममा आदेशको पाठ जस्ताको तस्तै यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। श्री उच्च अदालत पाटन 1 तेस्रो न्यायाधीशको इजलास नम्बर 2 माननीय न्यायाधीश श्री कृष्णराम कोइराला आदेश निवेदन नम्बर 080RE02288 विषय बेरितको आदेश बदर गरिपाउँ बालकृष्ण खाँड निवेदक विरुद्ध नेपाल सरकार विपक्षी मुद्दा ठगी लिखत कृत्य राज्य विरुद्धको र सङ्गठित अपराध। यसमा निवेदक बालकृष्ण खाँड समेत भएको 2080RE02288 समेत बेरितको आदेश बदर गरी पाऊँ भन्ने निवेदन संयुक्त इजलास समक्ष पेश भई 2080-8-15 आदेश हुँदा संयुक्त इजलासमा रहेका माननीय न्यायाधीशहरूबीच प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश रायमा मतैक्यता हुन नसकी उच्च अदालत नियमावली 2073 नियम 12 बमोजिम पेश हुन आएको प्रस्तुत निवेदन प्रतिवेदनसहितको सकल मिसिल अध्ययन गरी निवेदक बालकृष्ण खाँडका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री महादेव यादव, श्री हरिहर दाहाल, श्री प्रेमबहादुर खड्का, श्री सुरेन्द्र कुमार महतो, श्री कृष्णप्रसाद सापकोटा, श्री गोपालकृष्ण घिमिरे तथा विद्वान अधिवक्ताहरू श्री खम्मबहादुर खाती, श्री मणिराम उपाध्याय, श्री चिरञ्जीवी उपाध्याय, श्री विश्वनाथ खनाल र श्री पङ्कज कुमार कर्णले मिति 2080-8-15 बालकृष्ण खाँडको हकमा ₹30 लाख रुपियाँ धरौटी माग गर्ने गरी भएको माननीय न्यायाधीश श्री जनक पाण्डेबाट भएको आदेश सदर हुनुपर्ने तथा विपक्षी नेपाल सरकारका तर्फबाट उपस्थित विद्वान सह न्यायाधिवक्ता श्री शङ्कर खत्री, विद्वान उपन्यायाधिवक्ता श्री महेश प्रसाद खत्रीले केशव दुलाल र टेकनारायण पाण्डेबीच भएको मोबाइल म्यासेज नरेन्द्र केसीबाट बरामद भएको कागज टेकनारायण पाण्डेको मौकाको बयान समेतका तत्काल प्राप्त प्रमाणका आधारमा थुनामा राख्ने गरी काठमाडौँ जिल्ला अदालतबाट भएको मिति 2080-3-1 आदेश परिवर्तन गर्न नपर्ने गरी भएको माननीय न्यायाधीश श्री प्रकाश खरेलबाट भएको आदेश सदर हुनुपर्छ भनी गर्नुभएको बहस समेत सुनि निर्णयतर्फ विचार गर्दा उच्च अदालत नियमावली 2073 नियम 12(1) बमोजिम निर्णय गर्नुपर्ने देखियो। श्री काठमाडौँ जिल्ला अदालत प्रस्तुत मुद्दामा निवेदक बालकृष्ण खाँड समेतले काठमाडौँ जिल्ला अदालतले 2080-3-1 मलाई थुनामा राख्ने गरी भएको आदेश बदर गरी म निवेदकलाई थुनामुक्त गरी तारिखमा रही पूर्वपक्ष गरी पाउन यस अदालत समक्ष प्रस्तुत निवेदन परेको देखिन्छ। मिति 2080-8-15 निवेदक बालकृष्ण खाँडको हकमा आदेश हुँदा माननीय न्यायाधीश श्री जनक पाण्डेबाट निम्न बमोजिमको राय व्यक्त भएको पाइन्छ। जाहेरवाला तथा घटना विवरण कागज गर्ने पीडितहरूले यी निवेदक प्रतिवादी बालकृष्ण खाँडले ठगी गरेको वा निजहरूबाट रकम लिएको भनी यी प्रतिवादीको नाम उल्लेख गरेका छैनन्। प्रतिवादी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दाबीको कसुरमा पूर्णत इन्कार रही बयान गरेको देखिन्छ। घटना विवरण कागज गर्ने तत्कालीन अवस्थामा गृह मन्त्रालयमा कार्यरत स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखाका प्रमुख शाखा अधिकृत एन्तोष प्रधानले बालकृष्ण पन्थीको कार्यालयले तयार पारेको प्रतिवेदन पछिल्लो समय मन्त्री परिषदबाट फिर्ता आई आफ्नो जिम्मामा रहेको विभिन्न समयमा उक्त प्रतिवेदन शाखा प्रमुख सागरमणि पाठक, उपसचिव शेखर पौडेल, महाशाखा प्रमुख फणिन्द्रमणि पोखरेल तथा सचिव टेकनारायण पाण्डेले माग्ने गरेका थिए। के कसरी उक्त प्रतिवेदनको समानान्तर अर्को प्रतिवेदन तयार भयो आफूलाई थाहा नभएको भनी आफ्नो बेहोरा लेखाएको देखिन्छ। प्रस्तुत मुद्दाका सहप्रतिवादी टेकनारायण पाण्डेको बयान समेतबाट यी निवेदक प्रतिवादीले उक्त प्रतिवेदन मागेको अथवा उक्त प्रतिवेदनमा कुनै चासो राखेको देखिँदैन।
निवेदक प्रतिवादीलाई सुरु जिल्ला अदालतले थुनामा राख्दा प्रस्तुत मुद्दाका प्रतिवादीहरू केशव दुलाल र अर्का प्रतिवादी टेकनारायण पाण्डेबीच भएको टेलिफोन संवादलाई पनि लिएको देखिन्छ। उक्त संवादमा उल्लेख भएको गिफ्ट भनेको रकम हो र उक्त रकम प्रतिवादी केशव दुलालबाट यी प्रतिवादीले लिएको भन्ने दावीका सम्बन्धमा मुद्दा अनुसन्धानका क्रममा बयान तथा ततिम्बा बयान गर्दा प्रतिवादी केशव दुलालले उक्त तथ्यमा इन्कार गर्दै आफूले प्रतिवादी बालकृष्ण खाँडलाई नभेटेको तथा निजलाई कुनै रकम नदिएको भनी उल्लेख गरेको पाइयो। ततिम्बा बयानमा निज प्रतिवादी केशव दुलालले टेकनारायण पाण्डेलाई रु 1,25,00,000 दिएको भनी उल्लेख गरेको देखिन्छ। प्रस्तुत मुद्दाका प्रतिवादी आङटावा शेर्पाले गरेको घटना विवरण कागज हेर्दा आङटावा शेर्पा प्रस्तुत मुद्दामा पहिला सरकारी साक्षीको रूपमा घटना विवरण कागज गरेको तथा तुरुन्तै पछि प्रतिवादी कायम गरेकोमा अनुसन्धान अधिकारी एवं अदालत समक्ष बयान गर्दा घटना विवरण कागजलाई यातना दिई गराइएको भनी अस्वीकार गरी आफू कसुरमा इन्कार रही बयान गरेको पाइयो। प्रतिवादी टेकनारायण पाण्डेले प्रतिवादी नरेन्द्र केसीलाई सम्बोधन गरी लेखेको चिटमा प्रतिवादी बालकृष्ण खाँडको नाम उल्लेख नभएको तथा उक्त कागज प्रतिवादी टेकनारायण पाण्डेले आफू पक्राउ परेपछि लेखेको भन्ने तथ्य निजको बयान तथा निज बसेको प्रहरीको हिरासत कक्ष खान तलासी गर्दा डायरी तथा पेन बरामद गरेको मिसल संलग्न बरामदी मुचुल्काबाट देखिन्छ। यसरी प्रतिवादी बालकृष्ण खाँड विरुद्ध किटानी जाहेरी नपरेको निज अनुसन्धान अधिकारी एवं अदालत समक्ष कसुरमा इन्कार रहेको सहप्रतिवादीहरूले यी प्रतिवादी कसुरमा संलग्न रहेको भनी पोल नगरेको तथा मिसुल संलग्न अन्य तत्काल प्राप्त प्रमाणहरूबाट यी निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा नै राखी मुद्दा पूर्वपक्ष गर्नुपर्ने सम्मको आधार कारण र अवस्थाको विद्यमानता रहेको नदेखिँदा निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 67 बमोजिम मुद्दा पूर्वपक्षका निम्ति थुनामा राख्ने गरी भएको तहाँ अदालतको मिति 2080/3/1 को आदेश बेरितको देखिँदा बदर गरिदिएको छ। अब यी प्रतिवादीको नाम जाहेरवाला प्रेमराज पन्थीको जाहेरीको पेट बोलीमा उल्लेखसम्म भएको देखिँदा पछि प्रमाण परीक्षण र मूल्याङ्कन गर्दै जाँदा ठहरे बमोजिम हुने नै देखिँदा हाललाई यी निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 र 72 बमोजिम रु 30,00,000 रुपियाँ नगद धरौट जमानत वा बैङ्क ग्यारेन्टी तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्नु। 2080/8/15 निवेदक बालकृष्ण खाँडको हकमा आदेश हुँदा माननीय न्यायाधीश श्री प्रकाश खरेलबाट निम्न बमजिमको राय व्यक्त भएको पाइन्छ। प्रतिवादी बालकृष्ण खाँडका हकमा प्रतिवादी टेकनारायण पाण्डे र केशव दुलाल बीचको मोबाइल म्यासेज प्रतिवादी नरेन्द्र केसीबाट बरामद भएको प्रतिवादी टेकनारायण पाण्डेले प्रतिवादी नरेन्द्र केसीलाई लेखिदिएको कागज प्रतिवादी आङटावा शेर्पाको घटना विवरण कागज तथा सहप्रतिवादी टेकनारायण पाण्डेको अधिकार प्राप्त अधिकारी समक्षको मिति 2080/1/27 ततिम्बा बयान समेतका तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी बालकृष्ण खाँड अभियोग दाबीको कसुरमा अहिले नै निर्दोष रहेछन् भनी विश्वास गर्न मिल्ने मनासिब आधार नदेखिएको हुँदा माननीय न्यायाधीश जनक पाण्डेबाट निज प्रतिवादीलाई मुलुकी फौजदारी संहिता 2074 दफा 68 र 72 बमोजिम नगद रु 30,00,000 धरौटी लिई मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको आदेशसँग सहमत हुन सकिएन। प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 2080/3/1 भएको आदेश मनासिब देखिँदा परिवर्तन गरिरहनु परेन। कानुन बमोजिम गर्नु उच्च अदालत नियमावली 2073 नियम 12(1) बमोजिम संयुक्त इजलासका माननीय न्यायाधीश श्री जनक पाण्डे र माननीय न्यायाधीश श्री प्रकाश खरेलबीच मतै केता नभई पेश हुन आएको प्रस्तुत प्रतिवेदनमा निर्णयतर्फ विचार गर्दा मिति 2080/8/15 माननीय न्यायाधीश श्री जनक पाण्डेबाट निवेदक बालकृष्ण खाँडको हकमा जाहेरवाला तथा घटना विवरण कागज गर्ने पीडितहरूले यी निवेदक प्रतिवादी बालकृष्ण खाँडले ठगी गरेको वा निजहरूबाट रकम लिएको भनी यी प्रतिवादीको नाम उल्लेख नगरेको प्रतिवादी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दाबीको कसुरमा पूर्णत इन्कार रही बयान गरेको घटना विवरण
कागज गर्ने तत्कालीन अवस्थामा गृह मन्त्रालयमा कार्यरत स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखाका प्रमुख शाखा अधिकृत एन्तुस प्रधानले बालकृष्ण पन्थीको कार्यालयले तयार पारेको प्रतिवेदन पछिल्लो समयमा मन्त्री परिषदबाट फिर्ता आई आफ्नो जिम्मामा रहेको विभिन्न समयमा उक्त प्रतिवेदन शाखा प्रमुख सागरमणि पाठक, उपसचिव शेखर पौडेल, महाशाखा प्रमुख फणिन्द्रमणि पोखरेल तथा सचिव टेकनारायण पाण्डेले माग्ने गरेका थिए। के कसरी उक्त प्रतिवेदनको समानान्तर अर्को प्रतिवेदन तयार भयो आफूलाई थाहा नभएको भनी आफ्नो बेहोरा लेखाएको प्रस्तुत मुद्दाका सहप्रतिवादी टेकनारायण पाण्डेको बयान समेतबाट यी निवेदक प्रतिवादीले उक्त प्रतिवेदन मागेको अथवा उक्त प्रतिवेदनमा कुनै चासो नराखेको, निवेदक प्रतिवादीलाई सुरु जिल्ला अदालतले थुनामा राख्दा प्रस्तुत मुद्दाका प्रतिवादीहरू केशव दुलाल र अर्का प्रतिवादी टेकनारायण पाण्डेबीच भएको टेलिफोन संवादलाई पनि लिइएकोमा उक्त संवादमा उल्लेख भएको गिफ्ट भनेको रकम के हो र उक्त रकम प्रतिवादी केशव दुलालबाट यी प्रतिवादीले लिएको भन्ने दावीका सम्बन्धमा मुद्दा अनुसन्धानका क्रममा बयान तथा ततिम्बा बयान गर्दा प्रतिवादी केशव दुलालले उक्त तथ्यमा इन्कार गर्दै आफूले प्रतिवादी बालकृष्ण खानलाई नभेटेको तथा निजलाई कुनै रकम नदिएको भनी उल्लेख गरेको ततिम्बा बयानमा निज प्रतिवादी केशव दुलालले टेकनारायण पाण्डेलाई ₹1,25,00,000 दिएको भनी उल्लेख गरेको प्रस्तुत मुद्दाका प्रतिवादी आङटावा शेर्पाले गरेको घटना विवरण कागज हेर्दा आङटावा शेर्पा प्रस्तुत मुद्दामा पहिला सरकारी साक्षीको रूपमा घटना विवरण कागज गरेको तथा तुरुन्तै पछि प्रतिवादी कायम गरेकोमा अनुसन्धान अधिकारी एवं अदालत समक्ष बयान गर्दा घटना विवरण कागजलाई यातना दिई गराइएको भनी अस्वीकार गरी आफू कसुरमा इन्कार रही बयान गरेको प्रतिवादी टेकनारायण पाण्डेले प्रतिवादी नरेन्द्र केसीलाई सम्बोधन गरी लेखेको चिठमा प्रतिवादी बालकृष्ण खाँडको नाम उल्लेख नभएको तथा उक्त कागज प्रतिवादी टेकनारायण पाण्डेले आफू पक्राउ परेपछि लेखेको भन्ने तथ्य निजको बयान तथा निज बसेको प्रहरीको हिरासत कक्ष खानतलासी गर्दा डायरी तथा पेन बरामद गरेको मिसल संलग्न बरामदी मुचुल्काबाट देखिएको र प्रतिवादी बालकृष्ण खाँड विरुद्ध किटानी जाहेरी नपरेको निज अनुसन्धान अधिकारी एवं अदालत समक्ष कसुरमा इन्कार रहेको तथा सहप्रतिवादीहरूले यी प्रतिवादी कसुरमा संलग्न रहेको भनी पोल नगरेको आधारमा 2080/3/1 काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 र 72 बमोजिम निवेदकहरूबाट ₹30,00,000 नगद धरौटी वा बैङ्क जमानत लिए आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाँड मिसेल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दाबी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 नियम 12(1) बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 2080/3/1 थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी ₹30,00,000 नगद धरौटी जमानत वा बैङ्क जमानत दिए लिए तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 2080/8/15 भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम गर्नुहोला न्यायाधीश। इति सम्बन्ध 2080 साल मङ्सिर 28 गते रोज 5 शुभम।